जाडो महिनामा निकै नै हुस्सु लागेको दिन थियो। त्यसै दिन शाही नेपाली सेनालाई काठमाडौँको सडकहरूमा देखियो। हेर्दा हेर्दै शाही नेपाली सेनाले सिंहदरबारलाई घेर्यो र विभिन्न राजनेतालाई पक्राउ गर्यो, जसमा नेपालका तत्कालीन प्रधानमन्त्री बीपी कोइराला पनि थिए। सबैजना अलमलमा थिए। त्यसैबेला राजा महेन्द्रले आफूले सत्ता सम्हालेको घोषणा गरे। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौं। केही वर्ष अघि मात्र आएको गणतन्त्रको अन्त्य त्यस्तै घटनाबाट भएको थियो, जसलाई हाल नेपालको इतिहासको कालो दिनको रूपमा लिने गरिएको छ। त्यो दिन थियो पुस 1 2017। पुस 1 को लागि राजा महेन्द्रले धेरै महिना अघिदेखि तयारी गरिरहेका थिए भने आफ्नो विश्वास पात्रलाई पनि यसबारे जानकारी दिएका थिए। पुस 1 2017 नेपालको इतिहासको पानाहरूमा सधैँ सधैँको लागि छापिएको छ। यस घटनाबारे विभिन्न भिडियो, लेख र पुस्तकहरू भए पनि यस घटनाको पृष्ठभूमि र यस घटनापछि भएका अरू घटनाहरूको बारेमा कमै ठाउँमा उल्लेख गरिएको छ। त्यसैले आजको यस भिडियोमा 2017 सालको कुको बारेमा सम्पूर्ण रूपमा चर्चा गरौं। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौं। विक्रम सम्वत 1903 मा कोत पर्व भएपछि नेपालमा राणा शासन आएको थियो। त्यसबेला पनि राजालाई देशको प्रमुख माने पनि राजासँग केही शक्ति रहेको थिएन। राणाहरूले राजालाई घर नजरबन्दीमा राखेको थिए। तर विक्रम सम्वत 1990 पछि नेपालमा राजनीतिक गतिविधि धेरै नै बढ्न थालेका थिए। लगभग त्यसैबेला दशरथ चन्द र टङ्कप्रसाद आचार्य जस्ता नेताहरूले नेपाल प्रजा परिषदको स्थापना गरेका थिए। राजाले पनि यी गतिविधिलाई साथ दिन थाले। विक्रम सम्वत 1997 माघ 10 गते दशरथ चन्द धर्मभक्त माथिमा गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्रीलाई राणाले देशद्रोहको आरोप लगाएर मृत्युदण्ड दिए, जसपछि राजनीतिक गतिविधिहरू झन लुकेर हुन थाले। यस घटनाको लगभग 10 वर्षपछि राजा त्रिभुवन सपरिवार सहित भारतीय दूतावास हुँदै भारत गए। Escaping with his 2 wives and family, he took refuge in the Indian embassy. From there, through Nehru's intercession, they were allowed to fly to India. उनी भारतमा रहेको बेला नै नेपाल कांग्रेसले देशभरि राणा विरुद्ध आन्दोलन चलायो। त्यसैपछि तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा नेपाली कांग्रेस र राजा त्रिभुवन बीच 1 फागुन 2007 मा त्रिपक्षीय दिल्ली सम्झौता भयो। सम्झौतामा जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने, 5 नेपाली कांग्रेस र 5 राणाहरू सदस्य भएको अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, श्री 3 मा निहित भएका सबै अधिकार राजालाई सुम्पिने र वैधानिक राजा त्रिभुवन नै हुने जस्ता विभिन्न शर्तहरू रहेका थिए। तर त्यसैपछि भारतीय चलखेलको सुरुवात भएको थियो। ज्यादा नेपालीहरू मात्र गए पनि भारतबाट फर्किँदा केही भारतीय पनि फर्किएका थिए। ती भारतीयहरूमा गोविन्द नारायण पनि थिए। गोविन्द नारायण राजा त्रिभुवनको लागि प्रमुख सल्लाहकारको रूपमा भारतबाट नेपाल आएका थिए। दिल्ली सम्झौता बाहेक पनि विक्रम सम्वत 2007 को भारत नेपाल शान्ति तथा मैत्री सन्धिले नेपालमा भारतीय हस्तक्षेप धेरै हदसम्म बढाएको थियो। प्रजातन्त्र आएपछि पनि भारतले नेपालभित्र विभिन्न सैन्य चेक पोस्ट बनाएको थियो भने धेरै भारतीय सल्लाहकारहरू राष्ट्रिय राजधानीमा पनि रहेका थिए। राजा महेन्द्र यी सबै कुरासँग असन्तुष्ट रहेको बताइने गरिएको छ। राजा त्रिभुवनको निधनपछि महेन्द्र राजा बनेका थिए। महेन्द्र राजा बनेपछि नै नेपालमा संविधान आएर चुनाव भएको थियो। त्यही संविधानले दिएको शक्तिलाई प्रयोग गर्दै राजा महेन्द्रले कु गरेका थिए। नेपालमा गणतन्त्र भर्खरै आएको थियो। त्यसैबेला संविधान लेख्ने कुरा भयो। नेपालको संविधान लेखिसकेपछि राजा महेन्द्रले संविधान आफै संशोधन गरेका थिए। त्यस संविधानमा राजासँग धेरै इमर्जेन्सी पावर पनि रहेको थियो। संविधान लेखेको केही हप्तापछि नेपालमा देशकै पहिलो चुनाव भयो, जसमा जनताले बीपी कोइरालालाई प्रधानमन्त्रीको रूपमा चुनेको थियो।
बीपीले प्रधानमन्त्री भएपछि भूमि सुधार विधेयक ल्याएका थिए, जसपछि नै देशका जमिनदारहरू बीपीसँग रिसाएका थिए। एक दिन राजा महेन्द्र र बीपी कोइराला दरबारमा भोजमा थिए। भोज सकिन लागेको बेला राजा महेन्द्रले बीपी कोइरालालाई 2 सिंह एकै पिञ्जरामा हुन नसक्ने कुरा बताएका थिए। यस कुरालाई राजाले सत्ता आफ्नो हातमा लिने संकेतको रूपमा पनि लिन सकिन्छ। त्यसबेला बीपी कोइराला र राजा महेन्द्रको सम्बन्ध बेग्लै किसिमको थियो। राजा महेन्द्र बीपीको भावना र विचारको कदर गर्दथे भने कार्यशैलीको विरोध गर्थे। बीपी कोइराला भने सबै शक्ति जनतासँग हुनुपर्छ भन्ने विश्वास गर्थे। राजा महेन्द्रले धेरै महिना अघिदेखि कु गरेर सत्ता आफ्नो हातमा लिने योजना बनाएका थिए। उनको यस योजनाको प्रमुख योजनाकार तुलसी गिरी थिए। राजाले कु गर्ने योजना विभिन्न नेतासँग मिलेर बनाए पनि यो योजनाको कार्यान्वयन कहिले गर्ने भनेर कसैलाई जानकारी दिएका थिएनन्। « 2017 पुस 1। त्यस दिन बिहानदेखि नै काठमाडौँको सडक र चोक चोकमा सेनाका बख्तरबन्द गाडीहरू ओहोर दोहोर गर्न थालेका थिए। राजाले कु गर्न सक्ने हल्ला काठमाडौँमा केही हप्ता अघिदेखि नै चलिरहेको थियो। बीपी कोइराला माथि दबाव बनाउन राजाले आफै कांग्रेसका महामन्त्री तुलसी गिरी र अंगरक्षक जेनरल शेरबहादुर मल्लको मद्दतले यो हल्ला फैलाएका थिए। राजाले आफूलाई हटाउने थाहा भए पनि राजाले कु गर्छन् भनेर बीपी कोइरालाले सोचेका थिएनन्। कु भएकै दिन बीपी कोइरालाले मदनमणि दीक्षितलाई अन्तर्वार्ता दिएका थिए। त्यस अन्तर्वार्तामा उनले कोट राजाले मलाई रुचाउँदैनन् भने म प्रधानमन्त्री पद त्याग्न तयार छु। सुवर्ण शमशेरलाई देशको प्रधानमन्त्री बनाउने उहाँको इच्छा हो भने म विरोध गर्दिन भनेका थिए। अन्तर्वार्तापछि बीपीले भारत शमशेरलाई भेटेका थिए, जसमा भारत शमशेरले बीपीलाई आजै कु हुन सक्ने बताएका थिए। त्यसैपछि बीपी कोइराला भतिजलाई भेट्न गएका थिए, जहाँ उनले आज राजाले समात्छन् होला भनेका थिए। त्यसैबेला दरबारमा राजाले सेनापति नीर शमशेर राणा र प्रहरी प्रमुखलाई बोलाएर योजना सुनाए। तर सेनापतिको त्यति विश्वास नभएको कारणले राजाले उपसेनापति सुरेन्द्र बहादुर शाहलाई योजना सुनाए, तर सुरेन्द्र बहादुर पनि यस कदमप्रति सहमति हुन सकेनन्। यसैपछि नै राजाले दरबारभित्रकै सेनालाई प्रयोग गर्ने निर्णय गरे। राजाले सेनाका जेनरल समर बहादुर कुँवरलाई प्रधानमन्त्री कोइरालालाई गिरफ्तार गर्न लगाए। त्यसैबेला कोइराला लगायत देशका धेरै नेताहरू तरुण दलको महाअधिवेशनमा रहेका थिए। सेनाले सम्मेलन स्थल गएर त्यस स्थल घेर्यो। त्यसैपछि बीपी कोइराला गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय र कृष्णप्रसाद भट्टराईलाई जीपमा राखेर सिंहदरबार ल्याइएको थियो। सबै नेतालाई गिरफ्तार गरेपछि महेन्द्रले कोट कांग्रेस सरकारले भ्रष्टाचारलाई बढावा दियो, पार्टीलाई राष्ट्रिय हित भन्दा माथि बढायो र कानून र व्यवस्था कायम राख्न असफल भयो भन्दै अपराह्न 3:30 बजे रेडियो मार्फत शाही घोषणा गरे। हेलिकप्टरको माध्यमबाट पनि शाही घोषणाको पर्चा देशभरि छरिएको थियो। यसरी नेपालको पहिलो कु भएको थियो। माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो। साम्प्रदायिकता, क्षेत्रीयता तथा अन्य समाज विरोधी भावनाद्वारा प्रेरित अराष्ट्रिय तत्त्वहरूको बोलबाला बढ्न लाग्यो। महेन्द्रले कु गरे लगत्तै पुस 22 2017 सालमा पार्टीविहीन पञ्चायत शासनको घोषणा गरेका थिए। त्यसपछि आउँदो वर्षहरूमा पुस 22लाई पञ्चायत दिवसको रूपमा मनाउन थालिएको थियो। पञ्चायत राम्रो थियो कि थिएन भन्ने बहस अझै पनि रहेको छ। अब महेन्द्रले पञ्चायत कालमा गरेको केही उल्लेखनीय कामहरूको चर्चा गरौं। महेन्द्रले नेपालबाट भारतीय मुद्राको सर्कुलेसनलाई धेरै हदसम्म कम गरेका थिए भने नेपाली मुद्राको प्रयोगलाई पनि प्रोत्साहन गरेका थिए। महेन्द्रको शासनकालमा देशको विभिन्न प्रमुख राजमार्गको निर्माण भएको थियो, जसमा महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग र अरनिको राजमार्ग जस्तो राजमार्गहरू पनि पर्छन्। यसैगरी राजा महेन्द्रको शासनकालमा नै देशको विभिन्न विमानस्थलहरूको पनि निर्माण भएको थियो। राजा महेन्द्रको शासनकालमा नेपालले 45 देशसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको थियो। यसैगरी महेन्द्रको शासनकालमा नेपालले भारतसँग मात्र नभएर चीनसँग पनि बातचित सुरु गरेको थियो भने चीनले विभिन्न राजमार्गको निर्माणमा पनि मद्दत गरेको थियो। राजा महेन्द्रको शासनकालमा नै भारतले नेपालभित्र बनाएको विभिन्न चेक पोस्टहरू हटाइएको थियो। तर विश्वबन्धु थापाले केही महिना अघि मात्र
राजा महेन्द्रले नै भारतीय सेनालाई कालापानीमा चेकपोस्ट बनाउन अनुमति दिएको दाबी गरेका थिए। यसैगरी महेन्द्रको शासनकालमा अरू पनि धेरै उल्लेखनीय कामहरू भएको थियो। तर विक्रम सम्वत 2028 माघ 17 मा राजा महेन्द्रको निधन भएको थियो, जसपछि वीरेन्द्रले सत्ता सम्हाले। वीरेन्द्रको शासनकालमा नै पञ्चायतको अन्त्य भएर बहुदलीय प्रजातन्त्रको स्थापना भएको थियो। For the past 2 months, thousands of Nepalese have been seeking democracy after decades of absolute monarchy. तर 2058 जेठ 19 को हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएको थियो, जसपछि उनका भाइ ज्ञानेन्द्र राजा बनेका थिए। त्यसै बेला नै नेपालमा माओवादीले सशस्त्र विद्रोह गरिरहेको थियो। राजा ज्ञानेन्द्रले पनि महेन्द्र जसरी नै नेपालमा पञ्चायत ल्याउने प्रयास गरे पनि उनी सफल हुन सकेनन्। यसै असफल प्रयासपछि नेपालबाट राजतन्त्रको पूर्ण रूपमा पतन भएको थियो। हेर्दा हेर्दै विक्रम सम्वत 2072 मा नेपालमा संविधान पनि आएको थियो। तर नेपाल हालसम्म नै अस्थिर नै रहेको छ। नेपालमा पञ्चायती समयको प्रशंसा गर्ने जति रहेका छन् त्यति नै विरोधी नै रहेका छन्। धेरै मान्छेले राजा महेन्द्र र बीपी कोइरालाले सँगै शासन चलाएको भए पनि हुन्थ्यो भन्ने पनि सोच्ने गरेका छन्। यस्तो विभिन्न कुरामा बहस भए पनि राजा महेन्द्रले देशको स्वाधीनताको रक्षा गरेको कुरामा चाहिँ कोही असहमत हुँदैन। तपाईहरुलाई के लाग्छ? राजा महेन्द्रले कु गरेर सही गरेका थिए कि थिएनन्? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै।